ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणां देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अझ कसले गर्ला? यसपख शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णु आज्ञा हुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औसा पारी सतीको देह गलाई पतन गरौँला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हौस भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुवा पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आए तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूप पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी, कृति योगिनी, चक्रधरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मृत्य, पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पोरबन्दमा गएर दाहिने कान पतन भयो। पोरबन्द पीठ
अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्य कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्ण देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कृत्येश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाइने अनुकूल रहन् भनी वरदान दिन्। फेरि चमुण्डाचलमा गई बाहुपतन भयो। चमुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिन्। फेरि त्रिश्वेतमा पुगेर मलदार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकको सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 11 रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 11 रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ, एकावीरा देवी, गोरक्ष योगिनी, हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ, जाल्पा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध, दही, घिउ, मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ, भूत घण्टा योगिनी, शिरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन आदि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष्य शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ, महाकाली देवी, करला योगिनी, भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ, भद्रासी देवी, ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ, भैरवी देवी, एक जङ्गा योगिनी, योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम आदि योगहरू कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष्य शास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ, भ्रामरी देवी, शङ्खधारा योगिनी, 7 पुतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ, योगेश्वरी देवी, पिङ्गला योगिनी, बुद्धराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्रवमा पुगी बायाँ स्तन पतन भयो। विश्रव पीठ, भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रत कथायां सतीदेवी अंगपतनम नाम 9मो अध्याय।